नमस्कार, कार्यक्रम सेरोफेरोबाट हार्दिक स्वागत छ। म लक्ष्मी तिमल सिन्हा। दर्शकवृन्द, यो कार्यक्रम मिडवेस्ट एडभर्टाइजिङ एजेन्सी नेपालगञ्जले एनटिभी कोहलपुरसँग सहकार्य गरेर तयार पारेको टेलिभिजन कार्यक्रम हो। कार्यक्रम सेरोफेरो हरेक महिनाको पहिलो शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ भने यसलाई हामी आवश्यकता अनुसार पुनः प्रसारण समेत गर्ने गरेका छौँ। कार्यक्रम सेरोफेरोमा हामी विकास निर्माणका गतिविधि, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, उद्यम, व्यवसाय, खेलकुद र सामाजिक गतिविधि लगायतका विषयमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, आजको अङ्कमा मानव बेचबिखन विरुद्धको अभियानका लागि गरिएका प्रयासका बारेमा चर्चा गर्नेछौँ। प्रस्तुत छ सहकर्मी रुद्र सुवेदीले तयार पारेको यो भिडियो सामग्री। मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भन्ने उद्देश्यका साथ प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा मानव बेचबिखनका विरुद्ध जनचेतनामूलक कार्यक्रम अन्तर्गत बाँकी युनेस्को क्लबद्वारा सञ्चालनमा ल्याइएको प्रोटेक्ट परियोजनाका लागि मिडवेस्ट एडभर्टाइजिङद्वारा तयार पारिएको भिडियो कार्यक्रम हो सेरोफेरो। बाँकी जिल्ला खास गरी भारतसँग खुला सिमाना भएको कारणले मानव बेचबिखनको समस्याले भयावह अवस्थासँग जरो गाडेर बसेको छ। प्रविधिको विकाससँगै मानव बेचबिखनका लागि विभिन्न माध्यम मानव तस्करले अपनाउँदै आएको पाइन्छ। नाच सिकाउने, पढाइदिने वा कुनै सिप सिकाएर राम्रो जागिर लगाइदिने जस्ता प्रलोभन हाल मानव बेचबिखनमा लागेकाले प्रयोगमा ल्याउने शब्दावली हुन्। उनीहरूले आफ्नो जालमा परेपछि शारीरिक श्रम शोषण, यौन शोषण, अङ्गको कारोबारसँगै जोखिमयुक्त काममा लगाउने गरेको पाइन्छ। बाँकेको बैजनाथ गाउँपालिका, खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालन गरिएको यो परियोजनामा लक्षित समूहको पहिचान गरी उनीहरूलाई माया र उदयको भिडियो देखाउनु, युथ एम्बेसडरहरूद्वारा मानव बेचबिखनको जोखिम तथा त्यसबाट जोगिनका लागि अपनाउनु पर्ने तौर तरिकाका बारेमा आमा समूह, अभिभावक, शिक्षक, सामाजिक तथा नागरिक अगुवा, जनप्रतिनिधि र सरकारवाला निकायसँग छलफल र कुराकानी गर्ने गरिएको छ। प्रविधिले विकासमा फड्को मारे पनि त्यो प्रविधिकै दुरुपयोगका कारण समाजमा बेचबिखनका घटनाले अत्यन्त प्रशय पाएको छ। अझै पनि यस्ता घटना नेपाली समाजमा व्याप्त छन्। बेरोजगार र अशिक्षाले व्याप्त हाम्रो समाजमा मानव बेचबिखनको जोखिमबाट जोगाउने उद्देश्यले प्रोटेक्ट परियोजना सञ्चालन गरिएको बताउनुहुन्छ बाँकी युनेस्को क्लबका महासचिव मीना भुषाल। उहाँले मानव बेचबिखनको जोखिमलाई न्यूनीकरण गर्नका लागि बाँकीका 4 पालिकामा प्लान इन्टरनेसनल नेपालको सहयोगमा प्रोटेक्ट परियोजना सञ्चालन गरिएको जानकारी दिनुभयो। प्रोटेक्ट परियोजना अन्तर्गत बाँकी युनेस्को क्लबले 4वटा पालिका खजुरा, बैजनाथ, कोहलपुर र नेपालगञ्जमा विभिन्न प्रकारका चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र चेतनामूलक कार्यक्रम सँगसँगै काउन्सिलिङको पाटोहरू पनि छ। यो जोखिममा रहेका हाम्रो जुन केटाकेटीहरू छ, बढी त अब गर्ल्स नै छ, यो गर्ल्सहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ यो रोकथामको लागि चाहिँ अब विभिन्न भनौँ न, अब यो प्रत्येक गाउँपालिकातिर हाम्रो एम्बेसडरहरू रहेको छ। एम्बेसडरहरूले चाहिँ उनीहरूलाई चाहिँ कसरी आफू पनि उनीहरू क्यापेसिटी उनीहरूलाई हामीले बिल्डअप गरेको छौँ र उनीहरूलाई चाहिँ केटाकेटीहरूलाई चाहिँ कसरी बचाउने भन्ने खालको चाहिँ यो कार्यक्रमहरू उनीहरूलाई चाहिँ अब बचाउनको लागि कार्यक्रम गरिरहेको छ र यो सँगसँगै स्कुलहरूमा स्टिक एन्ड स्टोनको कार्यक्रम पनि सञ्चालनमा छ। यसले गर्दा पनि केटाकेटीले चाहिँ कस्तो खालको कन्डिसन आयो भने यो चाहिँ हाम्रो लागि खतरा हो है, कुन कुन कारणले चाहिँ बेचिनबाट चाहिँ हामीहरू जोगिनुपर्छ, कुन कुन कारणले बेचिन सक्छ है भन्ने खालको चाहिँ उनीहरूले चेतनामूलक उहरू पाएको छ। यो सँगसँगै माया र उदयको एपिसोडले पनि के अरे नयाँ मान्छेहरू हेर्ने बित्तिकै उनीहरू चाहिँ सजग हुन्छ। ओहो, यो नयाँ मान्छेले हाम्रो लागि के गर्ने हो कि, हाम्रो लागि बिगार गर्ने हो कि, हामीलाई अब बेचबिखनतिर लैजाने हो कि भन्ने खालको उनीहरू चाहिँ अवेर भएको छ अहिले। र उनीहरू त्यस्तो खालको घटना घटिहाल्यो भने पनि कुन ठाउँमा गएर चाहिँ हामीले यो कुराहरू भन्नुपर्छ, कहाँ गएर चाहिँ समन्वय गर्नुपर्छ भनेर चाहिँ उनीहरू अहिले जागरुक भएको छ। त्यति चाहिँ सचेतना चाहिँ आएको छ यो कार्यक्रमले गर्दाखेरि। यो सँगसँगै चाहिँ एसबिसिसी भन्ने कार्यक्रमले पनि उनीहरूलाई चाहिँ धेरै यो मानव बेचबिखन सम्बन्धी चाहिँ सचेतना ल्याएको जस्तो लाग्छ मलाई।
अहिले चाहिँ सबै पालिकाहरूले चाहिँ यो निर्देशिका पनि तयार गरिसकेको छ। यो निर्देशिका सँगसँगै चाहिँ अब अहिले भर्खरै हामीले चाहिँ इन्डियामा पनि यो खालको एउटा कोअर्डिनेसन भएको छ कि कसरी यो रोकथाम चाहिँ गरौँ भनेर। यो बेचबिखन रोकथामबाट बस्नको लागि चाहिँ इन्डिया र नेपालको सबै यो स्टेक होल्डरहरू, यो मानव बेचबिखन सम्बन्धी जति पनि सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था र सरकारी गैर संस्थाहरूको चाहिँ के अरे एउटा चाहिँ सबैको भनौँ न स्टेक होल्डरले चाहिँ अब प्रत्येक 2-2 महिनामा चाहिँ बैठक बसेर त्यस्तो खालको समस्याहरू चाहिँ बसेर समाधान गर्ने, छलफल गर्ने कस्तो खालको इस्युहरू उठेको छ त्यसको लागि यो पनि एउटा चाहिँ अगाडि बढेको छ। यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला चाहिँ विभिन्न गैर सरकारी तथा सरकारी संस्थाको निकायबाट चाहिँ यो तथ्याङ्क चाहिँ यो 4वटा पालिकामा चाहिँ एकदमै धेरै चाहिँ जोखिममा रहेको छ। यो 4वटा पालिका मानव बेचबिखनको लागि चाहिँ एकदमै जोखिममा छ भन्ने तथ्याङ्क आइसकेपछि हामीले यो 4वटा पालिका चाहिँ लिएका हौँ र यो 4वटा पालिका लिइसकेपछि चाहिँ हामीले हाम्रो अवेरनेसको कार्यक्रमहरू यो जोखिमबाट बच्नको लागि कसरी बचाउने, हाम्रो बेनिफिसियरी ग्रुपलाई, हाम्रो भनौँ न स्पेसली यो एडोलेसेन्स गर्ल्सहरूलाई चाहिँ कसरी बचाउने भनेर हामीले चाहिँ अब स्टिक एन्ड स्टोन थ्रु, त्यसपछि युथ एम्बेसडर थ्रु र यो सँगसँगै चाहिँ हामीले प्रत्येक के अरे गाउँपालिकाले अब अहिले त अब निर्देशिका पनि तयार गरिसकेको छ कि हामी यसरी गर्छौँ। गाउँपालिका लेभलमा अझ एउटा यो बाल कोष पनि स्थापना गरेको छ। यस्तो यो जुन खालको यो यदि भइहालेको छ त्यस्तो खालको के अरे त्यो ग्रुपलाई त्यो भनौँ न हाम्रो उसलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ एउटा यो कोष पनि एउटा प्रत्येक पालिकाले चाहिँ खडा गरेको छ, बाल कोष भनेर चाहिँ। खास गरी मोबाइल फोन, भाइबर, इमो, फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट जोडिएका अपरिचित व्यक्तिहरूको वार्तालापबाट जोखिममा पर्ने खतरा अत्यन्तै बढेर गएको पाइन्छ। प्रविधिको दुरुपयोगले जोखिमतालाई न्यूनीकरण गर्नका लागि सामाजिक क्षेत्रबाट पनि पहरेदारी र सचेतनाको क्षेत्रमा भूमिका निभाउन आवश्यक रहेको मानव बेचबिखन विरुद्धको क्षेत्रमा क्रियाशील माइती नेपालका नेपालगञ्ज संयोजक केशव कोइरालाको बुझाइ छ। बेचबिखन तथा ओसार पसार आम नागरिक र नागरिक समाज लगायत हरेक तह र तबकाका मानिसहरूको चासोको विषय हुनुपर्नेमा जोड दिँदै उहाँले आजभोलि सम्भ्रान्त परिवारका व्यक्तिहरू पनि विभिन्न बहानामा बेचबिखन र ओसार पसारमा परेको जानकारी दिनुभयो। खास गरी अहिले मानव बेचबिखनको अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि अहिले पनि जुन रूपमा राज्य र हामी सामाजिक संस्थाहरूले क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ त्यो अनुसार न्यूनीकरण जुन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। मानव बेचबिखनको केही घटनाहरू हामीलाई फरक प्रकृतिका, खास गरी यो क्षेत्रमा यौन शोषण, श्रम शोषणका घटनाहरू त आइ नै रहन्थे र सँगसँगै हामीसँग अङ्ग प्रत्यारोपणका घटनाहरू नभए तापनि अहिले गर्भाशयका बेचबिखनका घटनाहरू हामीसँग आउन थालेका छन् जो अलि फरक हो र यी घटनाहरू बाहिर आउन गाह्रो हुँदो रहेछ, गर्भाशय बेचबिखन लगायतका घटनाहरू, किनकि जब गर्भाशयका पीडित प्रभावितहरूले त्यो कुरालाई बाहिर ल्याउनुहुन्छ त्यसपछि उहाँहरूलाई परिवार र समाजले स्वीकार गर्दो रहन्छ। त्यसकारणले अलिकति मानव बेचबिखनका स्वरूपहरू परिवर्तन हुँदै आएका छन् र मानव बेचबिखनका जोखिमग्रस्त समुदाय अथवा समूहहरू पनि फरक भएर आएको छ। जस्तो हामीले गरिब, अशिक्षित, बेरोजगार भनेर र सँगसँगै विभिन्न जात जातिका मानिसहरू मात्रै बेचबिखन पर्छन् अथवा जोखिममा हुन्छन् भन्दै गरेको सन्दर्भमा अहिले चाहिँ शिक्षित र साम्रान्त परिवारका सदस्यहरू पनि त्यसको जोखिमता रहेको पाइरहेका छौँ। यसरी मानव बेचबिखनका स्वरूपहरू चाहिँ परिवर्तन हुँदै आएका छन् र नयाँ नयाँ खालका कुराहरू चाहिँ मानव बेचबिखनमा घटनाहरू चाहिँ मानव बेचबिखनमा देखिएको हामी पाउँछौँ। र जहाँसम्म मानव बेचबिखनलाई रोकथाम गर्नको लागि राज्यले नीति नियमको तर्जुमा गरेको छ, ती नीति नियमहरू अझ थप गर्नुपर्ने आवश्यकताहरू हामी देखिरहेका छौँ, किनकि राज्यको पुनर्संरचना भइसकेकी छिन्। मानव बेचबिखनसँग सम्बद्ध रहेका ऐन नियमहरू चाहिँ संशोधन हुने जुन परिमार्जन हुनुपर्ने हो त्यो परिमार्जन हुन सकिरहेको छैन। त्यसो त हामीसँग अहिले बहालमा रहेको मानव बेचबिखन तथा ओसार पसार कार्य नियन्त्रण ऐन 2064 र यसलाई कार्यान्वयन गर्न बनेको नियमावली 2065 जुन हो त्यो चाहिँ अहिले पनि त्यसमा भएका व्यवस्थाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि राज्यले त्यो ऐन अनुसारका संरचनाहरू निर्माण गर्ने, त्यो ऐन अनुसारका संरचनाहरूलाई सशक्तिकरण गर्ने र तिनलाई परिचालन गर्ने जस्ता कार्यहरू गर्न सकिरहेको छैन। त्यसकारणले त्यो गर्न जरुरी छ भने सँगसँगै अहिले जुन स्थानीय हामी कहाँ 3 तहको सरकारहरू छ, जुन स्थानीय सरकार जसले समुदाय स्तरमै विकास सँगसँगै
मानवीय विकासका कुराहरूलाई जुन जोडेर लिएर जानुपर्दथ्यो त्यो जोडेर लिएर जान सकिरहेको छैन। र जहाँसम्म मानव बेचबिखनको सन्दर्भको कुरा हो र यो चाहिँ वैदेशिक रोजगारीसँग पनि जोडेर आउँछ। त्यस कारणले यो मानव बेचबिखनलाई रोकथाम गर्नको लागि स्थानीय तहहरूमा पनि नीतिगत व्यवस्थाहरू हुनुपर्दछ। त्यसो त हामीले खास गरी माइती नेपाल लगायतका सङ्घ संस्थाहरूले हामीले चाहिँ केही स्थानीय तहहरूमा नीतिगत व्यवस्था गर्नका लागि र संरचना बनाउनको लागि र ती संरचनाहरूलाई सशक्तिकरण गर्नको लागि र क्रियाशीलता बनाउनका लागि केही प्राविधिक सहयोगहरू गर्दै आएका छौँ, तर ती पर्याप्त छैनन्, तिनले पुग्दैनन्। यी सबै केही स्थानीय तह मात्रै होइन, नेपालका समग्र सबै स्थानीय तहहरू मानव बेचबिखन विरुद्धका र वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित गर्ने खालका नीतिहरू निर्माण गर्नको लागि र त्यसलाई न्यूनीकरण गर्नका लागि त्यसको छुट्टै एउटा संरचना पनि बनाउनु पर्दछ र त्यो संरचनालाई सशक्तिकरण सँगसँगै क्रियाशीलता पनि ल्याउनु पर्दछ। त्यो गराउनको लागि चाहिँ राज्य स्तरबाट सङ्घीय स्तरमाबाट नै त्यस्तो खालको नीति निर्माण गरिनुपर्दछ र त्यो नीतिलाई निर्माण गरेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयनका लागि कार्यान्वयन चरणमा पनि लिएर जानुपर्दछ। र यो भयो भने मात्रै मानव बेचबिखनलाई हामी समुदाय स्तरबाटै रोकथाम गर्ने, लगायतका उद्धार गर्ने, पुनर्स्थापना गर्ने लगायतका कार्यहरूलाई गर्न प्रभावकारी रूपमा जान सक्छौँ भन्ने चाहिँ लाग्छ। माइती नेपालको सन् 2021 जनवरीदेखि 2021 डिसेम्बरसम्मको तथ्याङ्क हेर्दा भारत तथा खाडी मुलुकबाट उद्धार गरिएका 11 जना मध्ये नेपालगञ्ज र खजुराका 1-1 जना र बैजनाथका 3 जना गरी 5 जना बाँकीका रहेका छन्। दैलेख, रोल्पा, रुकुम, दार्चुलाका 1-1 जना र सुर्खेतका 2 जना गरी अन्य जिल्लाका 6 जना रहेका छन्। यस तथ्याङ्कलाई उमेर समूह अनुसार हेर्दा 18 वर्ष मुनिका 4 बालिका र 2 बालक रहेका छन्। माइती नेपालकै हराउनेको तथ्याङ्क हेर्दा झनै भयावह रहेको छ। सन् 2021 जनवरीदेखि डिसेम्बरसम्म 525 जना हराएको र खोज तलास गरिपाउँ भनी निवेदन परेकोमा 203 जना मात्र फेला परेका छन्। यी मध्ये बाँकेका 87 जना रहेका छन्। बाँकेका 87 जना मध्ये कोलपुरका 19, खजुराका 17, बैजनाथका 21, नेपालगञ्जका 19 गरी 76 जना 4 स्थानीय तहका मात्रै छन्। राप्ती सोनारीका 9 र डुडुवाका 2 जना रहेका छन्। जोखिमपूर्ण यात्रामा रहेकालाई सीमा क्षेत्रबाट आवधिक गृहमा प्रवेश गराइएका 434 मध्ये बाँकीका 56 जना रहेका छन्। यी मध्ये कोलपुरका 17, बैजनाथका 19, खजुराका 7, नेपालगञ्जका 2 गरी 55 जना रहेका छन्। उहाँले नागरिक समाज तथा स्थानीय सरकारको प्रयासले गर्दा बेचबिखनको जोखिममा परेकालाई विभिन्न मुलुकबाट उद्धार गर्नका लागि नीतिगत संरचना नभए पनि आफ्नो प्रयासबाट उद्धार गरिएको बताउनुभयो। उहाँले अन्तर्देशीय नागरिक सञ्जालसँगको समन्वयले मात्र पछिल्लो समय उद्धारका लागि प्रयास भएको भए पनि राज्यका निकायबाट पनि उद्धारका लागि नीति बनाउन आवश्यक रहेको औल्याउनुभयो। भारत लगायतका जुन देशहरूमा नेपाली महिला बालबालिकाहरू, आम पुरुष पनि, आम नागरिक जहाँ पुग्नु भएको छ र समस्यामा हुनुहुन्छ, त्यो उद्धार गर्नका लागि नेपाल सरकारले छुट्टै खालको एउटा उद्धार संयन्त्र बनाउनु पर्दछ भनेर लामो समयदेखि आवाज उठाउँदै आएको छ र त्यो उद्धार संयन्त्र अहिले पनि राज्य स्तरबाट हुन सकेको छैन। त्यो उद्धार संयन्त्र बनाउनु पर्दछ, नीति बनाउनु पर्दछ र खास गरी नेपालीहरू जुन देशमा पुग्नु भएको छ ती देशहरूसँग छुट्टै खालको सम्झौता गरिनु पर्दछ भन्ने हाम्रो रहिआएको छ। त्यो हुन सकिरहेको छैन। तर यो नहुँदै पनि राज्यले र हामी सामाजिक सङ्घ संस्थाहरूले केही नगरेको चाहिँ होइन। केही प्रयासहरू भएको छ राज्य स्तरबाट, खास गरी हाम्रो एम्बेसी लगायतका निकायहरूबाट उद्धार नेपालीहरूको उद्धारका लागि केही प्रयासहरू भएका छन्, ती पर्याप्त छैनन्। र यो नीतिहरू नबनेको अवस्थामा, नीतिगत व्यवस्था नभइरहेको अवस्थामा हामी सामाजिक सङ्घ संस्थाहरूले जसरी गरिरहेका छौँ अहिले उद्धार, यो चाहिँ उद्धार हाम्रो आपसी समन्वयमा भइरहेको छ। खास गरी नेपाल र भारतका सङ्घ संस्थाहरूको बिचमा आपसी समन्वय जो गरिरहेका छौँ, त्यो सँगसँगै हामीले भारतमा गइसकेपछि ती भारतीय सङ्घ संस्थाको सहयोग लिएर त्यहाँका स्थानीय प्रशासन प्रहरीसँग जुन समन्वय गरिरहेका छौँ, त्यो समन्वयबाट चाहिँ केही उद्धारका प्रयासहरू भएका छन्, केही उद्धारहरू गरेका छौँ। जो कोभिडको बेलामा पनि हाम्रो नेपालीहरू धेरै जोखिममा परेको घटनाहरू बाहिर आइरहेको छ, त्यो बेलामा पनि हामीले उद्धार गऱ्यौँ। अहिले गएको वर्षमा मात्रै कुरा गरिदियो भने 11 जना महिला बालबालिकालाई हामीले उद्धार गऱ्यौँ, जबकि गत वर्षको मे महिनामा आवागमन पनि ठप्प थियो। त्यसका आसपासका महिनाहरूमा पनि आवागमन नेपाल र भारत दुवै ठाउँमा कोभिडको कारणले प्राय
सहरहरू बजारहरू श्रम क्षेत्रहरू बन्द रहेको अवस्थामा पनि मानव बेचबिखनका जोखिमताहरू देखिए। त्यो अवस्थामा पनि हामीले समन्वय गरेर उद्धार गऱ्यौँ। त्यस कारणले यो जुन नेपाल र भारतको बिचमा र अन्य देशहरू जहाँ नेपालीहरू पुग्नु भएको छ ती देशहरूको बिचमा राज्य स्तरबाटै प्रभावकारी एउटा नीति बनाइनुपर्छ र नीतिअनुसार एउटा संरचना बन्नुपर्छ र त्यो संरचना पनि बनाउने मात्र होइन कि उसलाई क्रियाशीलता पनि गराउनु पर्दछ। हुनसक्छ धेरै सूचनाहरू हामी सामाजिक केन्द्र सङ्घ संस्थाहरूसँग छन्, त्यस कारणले ती सूचनाहरूलाई पनि लिएर राज्य र सामाजिक सङ्घ संस्थाहरू संयुक्त रूपमा जानुपर्छ। रहेको कुरा सामाजिक सङ्घ संस्थाहरूको भूमिकाको कुरा जहाँसम्म उठाउनु भएको छ, हामी सामाजिक सङ्घ संस्थाहरूले जहिले कहिले पनि मानवाधिकारसँग जोडिएका सवालहरू, विशेष गरी समाजसँग जोडिएका विभिन्न सामाजिक सवालहरूमा हामी राज्यले बनाएका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि सघाउ पुर्याइरहेका छौँ र सँगसँगै कतिपय सवालहरू राज्यका बनेका नीतिहरूले सम्बोधन गरेका छैनन् भने ती सवालहरूलाई सम्बोधन गर्नका लागि, नीति बनाउनका लागि एउटा सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ र नागरिक स्तरबाट त्यो हुनुपर्दछ र आम नागरिक पनि राज्य नै हो, राज्यको एउटा पार्ट हो। त्यस कारणले त्यो भूमिका लिनुपर्दछ र हामी सामाजिक संस्थाहरूले पनि खास गरी मानव बेचबिखन जस्तो संवेदनशील विषयमा काम गर्नका लागि अथवा राज्यलाई सघाउ पुर्याउनको लागि, पीडित प्रभावितहरूलाई सहयोग पुर्याउनका लागि जुन काम गर्दछौँ, आत्मिक मनसहित लाग्नु पर्दछ। यो सामान्य रूपमा हामीले कुनै क्रियाकलाप गरे जस्तो, कुनै कार्यक्रम गरे जस्तो, कुनै परियोजना सञ्चालन गरे जस्तो मात्र नभइकन यो चाहिँ हामीले सदाका लागि यो एउटा हाम्रो इस्यु हो। जसरी माइती नेपालले चेलीबेटी बेचबिखन एउटा आफ्नो मूल मुद्दाको रूपमा लिएर गएको छ, योसँग जोडिएका यसका अन्तर्निहित कारक तत्त्वहरू जुन छन्, जुन महिला बालबालिकामाथि हुने हिंसाहरू छन्, समग्र हिंसाहरू, ती हिंसाहरूलाई पनि सम्बोधन गर्दै विशेष गरी मानव बेचबिखनमा नि फोकस गरेर गएको छ। त्यसरी नै हामी सबैले अन्य सङ्घ संस्थाहरू पनि गरिराख्नु भएको छ। उहाँहरूले पनि यसलाई मूल मुद्दा बनाएर एउटा परियोजना विशेष या छोटो समयको लागि होइन कि अविच्छिन्न रूपमा, निरन्तर रूपमा यसको विरुद्धमा काम गर्दै जानुपर्छ भन्ने चाहिँ लाग्छ। मानव बेचबिखनको जोखिम न्यूनीकरण गर्नका लागि अन्तर्देशीय सञ्जालसँगको समन्वय र सहकार्य गरी समस्याको समाधान र न्यूनीकरणका लागि पहल हुने गरेको भारतको उत्तर प्रदेशको बहराइच जिल्लाको रुपैडिया नाकामा मानव बेचबिखन विरुद्ध क्रियाशील देहात संस्थाका कार्यक्रम संयोजक हसन फिरोज बताउनुहुन्छ। सहकार्य र समन्वयबाटै मानव बेचबिखनको जोखिमलाई निराकरण गर्न सकिने उहाँको दाबी छ। क्रस बर्डर मानव बेचबिखन रोक्नलाई खास डिजाइन गरेको यो परियोजनाको खास उद्देश्य चाहिँ मानव बेचबिखन रोक्न र सँगैसँग दुवै देशको कोअर्डिनेसन मानव बेचबिखन रोक्नलाई कोअर्डिनेसनलाई मजबुत गर्ने अनि यो दुवै देशको जनतालाई मानव तस्करीको, मानव बेचबिखनको बारेमा जागरुक गर्ने अनि सकेसम्म धेरै यो अपराधलाई कम गर्ने कोसिस गर्ने। ट्रेन्ड चाहिँ अब देखिएको ट्रेन्ड चाहिँ नेपालदेखि भारतमा धेरै देखिरहेछ यो माइग्रेसन। तर कहिलेकाहीँ भारतदेखि इन्डियाबाट केस हामीले मिल्छ, तर नेपालमा जहिले पनि फ्रिक्वेन्ट केस, सस्पेक्टेड केसहरू मिलिहाल्छ। नेपाल भारतको मेट्रो सिटिजमा दिल्ली, बम्बई अथवा अन्य ठाउँमा चाहिँ अब यो बेचबिखन गर्ने धेरै क्रियाकलापहरू हुन्छ। यो बाहेक हाम्रो धेरै थुप्रै जना नेपालको, भारतको अलग अलग मेट्रो सिटिजमा माइग्रेन्टहरू काम गर्न जान्छन् अनि त्यो दुवै त्यसमा चाहिँ हामीले अलिकता डिफ्रेन्सिएट गर्न पनि त्यति सजिलो हुँदैन। त्यही पनि हामी कोसिस गर्छौँ, सकभर कोसिस गर्छौँ त्यो जेन्युन केसलाई रोक्ने अथवा सबैजनाले जान दिने, जो आफ्नो कामको लागि अथवा रोजी रोजगारको लागि भारत मुभ गरेछ। प्लान नेपालको आर्थिक सहयोगमा बाँकेमा सञ्चालन रहेको प्रोटेक्ट परियोजना अन्तर्गत व्यापक सचेतनाका लागि रोकथाम नै समाधान हो भन्ने उद्देश्यले मानव बेचबिखन विरुद्धका संरचनाहरूको सबलीकरण गर्दै प्रत्येक व्यक्तिलाई सजग बनाउने प्रयास
गरिएको बाँके युनेस्को क्लबका युवा सद्भावना दूतहरूको भनाइ छ। रोकथाम नै उत्तम उपाय भएको बताउँदै सामाजिक व्यवहार परिवर्तन सञ्चार सम्बन्धी कक्षाहरू सञ्चालन, विद्यालयमा स्टिक एन्ड स्टोन सेसनको सञ्चालन साथै माया उदयको भिडियो, आमा समूह, किशोरी समूह र जोखिमताको पहिचान गरी उनीहरूलाई सचेत बनाउन प्रदर्शन गर्ने गर्दा जोखिम घटेको युवा सद्भावना दूतहरूको दाबी छ। बाँके जिल्लाको स्थानीय तहहरूमा चाहिँ मध्ये चाहिँ हामीहरूको 4वटा स्थानीय तहमा हामी मानव बेचबिखन विरुद्धको अभियानका हामी अभियन्ताहरूको सञ्जालहरू रहेको छ। त्यस अन्तर्गत चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाका हामी अभियन्ताहरूले चाहिँ समुदायमा रहेर मानव बेचबिखन विरुद्धको जनचेतना फैलाउने कामहरू गरिरहेका छौँ। जस अन्तर्गत पनि प्लान इन्टरनेसनल नेपाल र बाँके युनेस्को क्लबको प्रोटेक्ट परियोजनाले पनि हामीहरू अभियन्ताहरूलाई धेरै नै सहयोग गरेको छ। भर्खर मात्र उहाँहरूले चाहिँ हामीहरूलाई ट्याब्लेट वितरण गर्नुभएको थियो र त्यसले पनि हामीहरूलाई अभियानमा चाहिँ धेरै सहयोग पुगेको छ र त्यस ट्याब्लेटमा केही भिडियोहरू राखेर हामीहरूले समुदायमा गएर बालबालिकाहरूलाई मानव बेचबिखन विरुद्धको माया र उदयको भिडियोहरू पनि प्रदर्शन गरेका छौँ। त्यो भिडियोले गर्दाखेरि उनीहरू रमाएर हेर्नुको साथसाथै मानव बेचबिखनको बारेमा पनि धेरै जानकारीहरू लिएका छन्। हामीले मानव बेचबिखन विरुद्धको जुन अभियान छ रोकथाम नै समाधान, यो मुख्य यसको त्यो थेमलाई लिएर चाहिँ कामहरू गरिराख्दाखेरि बालबालिकाहरूले पनि त्यही अनुरूप चाहिँ त्यसको बारेमा चाहिँ जानकारीहरू लिइरहेका छन्। साथै हामीहरू मानव बेचबिखनको अभियन्ताका साथसाथै बाल अधिकार कर्मीहरू पनि रहेको हुनाले गर्दाखेरि हामीहरूलाई यसमा काम गर्नको लागि अझ सहज मिलेको छ। हामीहरू विभिन्न बाल क्लब साथै विद्यालयहरूमा पनि जाने गरेका छौँ र त्यहाँ गएर चाहिँ विभिन्न बाल क्लबहरू तथा विद्यालयहरूमा पनि हामीले गएको समयमा उनीहरूको बाल क्लबको बैठकको समयमा हामीहरूले मानव बेचबिखन सम्बन्धी सानातिना जनचेतनामूलकहरू कक्षाहरू सञ्चालन गर्ने गरिरहेका छौँ। जसले गर्दाखेरि हाम्रो बाँके जिल्लाको अझ नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ हामीहरू अभियन्ताहरूले मानव बेचबिखन विरुद्धको अभियानलाई चाहिँ यस प्रकारको जनचेतनाहरू फैलाएर आफ्नो जानकारीहरू दिएर चाहिँ सहयोग गरिरहेका छौँ। प्लान इन्टरनेसनल नेपाल र बाँके युनेस्को क्लबको सहकार्यमा प्रोटेक्ट परियोजना अन्तर्गत हामी अभियन्ताको रूपमा कार्यरत छौँ र त्यो परियोजना अन्तर्गत हामी पहिला पनि मानव बेचबिखन र बालबालिकाको क्षेत्रमा धेरै अभियानहरू गर्दै आइरहेका थियौँ र परियोजनाले जे होस् हामीलाई अलिकता थप हामीलाई ऊर्जा र हामीलाई सहयोग चाहिँ प्रदान गरेको छ र त्यही अनुरूप अहिले हामीलाई चाहिँ एउटा ट्याब्लेट दिएको छ। त्यही ट्याब्लेट अनुसार हामीले चाहिँ हाम्रो वडाहरूमा गएर र स्कुलहरूमा गएर हामीले बालबालिकाहरूलाई युवा साथीहरूलाई हामीले मानव बेचबिखन सम्बन्धी विभिन्न भिडियोहरू पनि देखाइरहेका छौँ र यो अभियान गर्दै गर्दाखेरि एउटा हामीलाई जो कोभिडले पनि एउटा चुनौती हामीलाई पारेको छ भने अहिले पनि मानव बेचबिखन सम्बन्धी अलिकता हाम्रो समुदायमा, किनभने बाँके जिल्ला भनेको समग्र मुस्लिम समुदाय, मधेसी समुदाय र पहाडी समुदायको एउटा मिक्सअप हुने ठाउँ भएको हुनाले पनि यहाँ अलिकता बुझ्न गाह्रो हुने र खुला सिमाना ले गर्दाखेरि पनि यहाँ सहजै मान्छे बर्डर वरिपरि जाने कुराले गर्दाखेरि पनि अलिकता यो कुराहरू चाहिँ हामीलाई अलिकता चुनौतीको रूपमा पनि लिन सक्छौँ हामीहरू। र अहिले काम गर्दै जाँदाखेरि हाम्रा साथीहरूले, हाम्रो अभियन्ता साथीहरूले चाहिँ कति 3-4वटा बालबालिकालाई पनि उद्धार गरिसक्नु भएको छ। त्यो अनुरूप चाहिँ अब हामीले यो अभियानलाई निरन्तरता दिनका लागि अब हामीले आफ्नो विभिन्न जुन पालिकामा हाम्रो एम्बासडर साथीहरू हुनुहुन्छ सबैसँग सहकार्य गरेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसै गरी हामीले यो बेचबिखनलाई रोकथामका लागि हामीले प्रत्येक पालिकाहरूमा गएर पनि यसको बारेमा छलफल गर्दैछौँ भने बाल क्लबका भाइ बहिनीहरू, त्यसै गरी युवा क्लबका भाइ बहिनी साथीहरूलाई पनि हामीले यसबारेमा जानकारी दिन्छौँ। हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको मातहतमा अहिले 7-8 जना जति हाम्रो एम्बासडरहरू हुनुहुन्छ अनि उहाँहरू र हामीहरूले मिलेर जस्तो जुन भारतमा गएर जुन बेचिनु भएको छ, अल्पत्र पर्नु भएको छ बालबालिकाहरू, युवाहरू, उहाँहरूको लागि पनि उद्धार गर्नको लागि हामीले विभिन्न सङ्घ संस्था र सरकारी निकायहरूबाट पनि नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकाबाट सहकार्य समन्वय गरेर र सबै प्रोसेसहरू बनाएर पनि हामीले त्यहाँबाट धेरै बालबालिकाहरू उद्धार पनि गरिसकेका छौँ र अझ त्यो कार्य हामी निरन्तर गरिरहेका छौँ। त्यसै गरी हामीले आफ्नो गाउँ ठाउँमा समुदायमा जुन हामीलाई उक्त परियोजना अन्तर्गत प्लान
इन्टरनेसनलद्वारा नै हामीले एउटा ट्याब प्रदान गरिएको छ। त्यो ट्याब मोबाइलबाट पनि हामीले आफ्नो छिमेकमा सोसाइटीमा त्यहाँका बालबालिका युवाहरूलाई र जसलाई के हो त अब मानव बेचबिखन भनेको नै थाहा छैन, कसरी हुन्छ मानव बेचबिखन, त्यो सबै तरिकाको एउटा भिडियो छ। त्यो भिडियो पनि हामीले देखाएर धेरै जनचेतना फैलाइसकेका छौँ र त्यो कार्य पनि अहिले निरन्तर चलिरहेको पनि छ र आगामी दिनहरूमा पनि हामीले कसरी अब यो कोभिडको भयावह स्थिति अब सकिसकेपछि अथवा नर्मल भइसकेपछि हामीले जस्तो व्यक्तिगत रूपमा अझ त्यही फिल्डमा नै गएर अझ राम्रोसँग प्रभावकारी तरिकाले अभिमुखीकरण र सम्बन्धित निकायहरूलाई अझ राम्रोसँग झकझक्याउने र त्यसमा मानव बेचबिखन किन हुन्छ त त्यो कुरामा पनि एकदम राम्रोसँग प्रष्टीकरण पार्ने पनि गर्ने सोचेका छौँ। मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भन्ने उद्देश्य बोकेको प्रोटेक्ट परियोजनाले मानव बेचबिखनबाट आफूलाई कसरी सुरक्षित राख्ने, आफू र साथीभाइ सहकर्मीलाई कसरी जोगाउने, माया उदय भिडियोले समुदायमा पारेको प्रभावका बारेमा जानकारी गराउने जस्ता क्रियाकलाप बाँकी युनेस्को क्लबले सञ्चालन गर्दै आएको छ। क्लबले प्रोटेक्ट परियोजना मार्फत 11 विद्यालयमा बालबालिकाहरूको सहभागितामा जोखिम न्यूनीकरण गर्न स्टिक एन्ड स्टोन तालिम सञ्चालन गरी यसबाट 306 जना विद्यार्थीलाई सहभागी गराएको छ। सामाजिक व्यवहार परिवर्तन सञ्चार सम्बन्धी 148 वटा सेसन सञ्चालन गरिएको, जसमा 2762 जना विद्यार्थी, आमा समूह, बचत समूह, युवा समूह, सरकारवाला र अभिभावकहरूसँग अन्तर्पुस्ता संवादबाट बालबालिका तथा युवाहरूको सवालमा छलफल गरिएको क्लबले जनाएको छ। यसै गरी क्लबले बेचबिखनको जोखिममा रहेका 113 जनालाई करिब 5000 मूल्य बराबरको खाद्यान्न, स्टेसनरी जस्ता सामग्री सहयोग गरेको छ। स्थानीय सरकारले बाल विवाह रोकथाम तथा बालबालिका बेचबिखन विरुद्धको कार्यक्रमलाई खजुरा गाउँपालिकाले रु 1 लाख, बैजनाथ गाउँपालिकाले रु 6 लाख विनियोजन गरेको छ। समुदाय आफै जागरुक भएर 2 वटा बालबालिका बेचबिखन र 5 वटा बाल विवाह रोकथाम गरेका छन्। 8 वटा खजुरा गाउँपालिकामा, 8 वटा बैजनाथ गाउँपालिकामा, 15 वटा कोहलपुर नगरपालिकामा र 15 वटा नेपालगञ्ज उपमहानगरपालिकामा मानव बेचबिखन विरुद्धको स्थानीय समितिहरू गठन गरिएका छन्। दर्शकवृन्द, हामी कार्यक्रम सेरोफेरोको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई तल दिएको ठेगानामा लेखी पठाउन सक्नुहुनेछ। हामी तपाईँको सल्लाह सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजका लागि म प्रस्तोता लक्ष्मी तिमल सिन्हा र उत्पादन सहयोगी रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। अर्को महिना नयाँ अङ्क र नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।